दर्शकवृन्द धेरै धेरै स्वागत छ चितवनको खैरनीबाट म सन्तोष देउजा। तपाई यति बुढो मान्छेले तपाईको छोरीलाई त्यसरी घाँटी रेटेर मारेको भए तपाईले सहन सक्नुहुन्थ्यो? तपाईको छोरालाई तपाईलाई आज तपाई यहाँसम्म किन आएको? तपाईको छोरालाई कारावास भयो, जेल भयो, त्यही भएर त्यो छोरोलाई एकचोटी झुलुक्क देख्न पाउँछु कि भन्ने आएको। त्यो मन्जुको काटेको घाँटी हेर्न हैन तपाई। अब मैले मेरो प्राणले धानुले शिक्षा दीक्षा दिन्छु सर, खाना खुवाउँछु। कति मिठो, कति राम्रो छोरो रहेछ नि। दर्शकवृन्द, हामी यो दृश्यमा देखाइरहेको 7 महिने अबोध बालक, जहाँ हामी अहिले सिमलटाढीमा छौँ, जुन दर्दनाक घटना भएको छ, यही 7 महिने अबोध बालकलाई के थाहा थियो र उसले आफ्नो आमा गुमाउनु परेको छ। दर्शकवृन्द, 7 लाख रुपैयाँ जारी तिरेर ल्याएको कान्छी श्रीमतीको घाँटी रेटेर हत्या भएको प्रसङ्ग लिएर आएको छु। दर्शकवृन्द, एउटा दर्दनाक घटनाको माझमा आज चितवनदेखि सार्वजनिक गर्दैछु, त्यसैले हामीले अन्तिम समय हेर्नु होला। हरेक पीडाबाट गुज्रिएको हुन्छ। त्यो पीडा हामी यतिखेर महसुस गर्न सक्छौँ कि यो 7 महिने बालकले कहिल्यै पनि आफ्नो आमाको न्यानो काख पाउन सकेन, किनकि 7 महिना बितिसक्दा आफ्नो आमालाई गुमाउनु परेको छ, त्यो पनि आफ्नै बाबुको कारण। खैरनी नगरपालिका वडा नम्बर 9 मा जुन घटना घट्यो, त्यो घटनापछि हामी उहाँ मृतकका आफन्तसँग कुराकानी गरिरहेका छौँ। यतिखेर उहाँका मृतककी भाउजू हुनुहुन्छ हामीसँग। यो घटनाको प्रकृति कस्तो थियो र किन यो घटना घट्यो भन्ने लाग्छ तपाईँलाई? अब उनीहरूको श्रीमान श्रीमतीको अगाडिदेखि नै हैन, यहाँ ल्याउनुभन्दा अगाडिदेखि नै उनीहरूको श्रीमान श्रीमतीको भित्री कुरा भएर त्यो अब उसको श्रीमान जड्या हैन। मेरो नन्दको दोस्रो बिहा हो यो। उसको पहिला बिहा 18-19 वर्ष अगाडि नै भएको हो। अनि त्यहाँबाट अब त्यसले जड्या श्रीमान भएको, तिमीलाई अब म यस्तो गर्छु उस्तो गर्छु पल्लोमा नफसायो हैन, तँलाई म सुखले पाल्छु। मेरो श्रीमतीको बिहे गरेको 22 वर्ष भयो, बच्चा भएको छैन, मलाई एउटा बच्चा दे, तँलाई रानी बनाएर पाल्छु भन्ने अनेक आश्वासनहरू देखायो। अनि त्यहाँबाट उसलाई कस्तो गर्यो भने ब्ल्याकमेल गर्यो, जस्तो फिल्महरूमा गरिन्छ त्यस्तै गरी ब्ल्याकमेल गरेर। ब्ल्याकमेल चाहिँ कस्तो के? ब्ल्याकमेल कस्तो हिसाबले गर्यो भन्दाखेरि उसलाई 2 वर्षदेखिबाट पछि लागेछ हैन। अनि टर्चर दिँदा फकाउने, टर्चर दिने अनेक प्रक्रिया गर्दाखेरि नि नमानिसकेपछि लास्टमा उसको घर अगाडि ल्याएर टडक राख्थ्यो अरे हैन। त्यो अब त्यो रेकर्ड उहाँ पनि दिएको थियो बजिनीमा। अब त्यो रेकर्ड अहिलेसम्म छ कि छैन, स्वयं मृतकले नै बोलेका छन् 6 महिना अगाडि हैन। अनि त्यस्तो गर्दाखेरि चाहिँ अनि टडकमा जबरजस्ती लगेर बलात्कारको रूपमा पहिला उसलाई उत्यो गर्यो हैन। अनि त्यसपछि अब बच्चा बच्यो भने तँलाई म लैजान्छु, बच्चा बसेन भने केही आर्थिक सहयोग दिन्छु, कस्तो भनेदेखि उसले एकदमै शोषण गर्न खोज्यो के। अनि त्यसपछि अब त्यस्तो हुँदाहुँदै बच्चा बस्यो। 3 महिनाको बच्चा भइसक्यो रहेछ पेटमा, हामीलाई थाहा थिएन। उसको छोरीको एसएलसी दिने बेला नन्दको। अनि त्यसपछि ल हिँड म लिएर जान्छु भन्दाखेरि मेरो छोरीको एसएलसी छ, म अहिले जाँदिनँ भन्ने कुरा भएछ त्यहाँ हैन। अनि त्यस्तो भएपछि अनि त्यहाँबाट एसएलसी दिइन्जेल पर्खिएपछि उसलाई लिएर आएर चितवन राख्यो केटाले हैन। चितवन लिएर आएर राख्यो। अनि घरको श्रीमतीलाई पनि 3 महिनाको बच्चा पेटमा छ भनेर, 22 वर्षसम्म बच्चा नभएको श्रीमतीलाई 3 महिनाको बच्चा पेटमा छ भनेर पटुका बान्ने, कपडा राख्ने अनेक गरेर अनि त्यहाँबाट प्रत्यक्ष समाजको अगाडि मेरो श्रीमती 22 वर्षपछि गर्भवती भई। अब यसलाई बेड रेस्ट गर्नु भनेको डक्टरले, म अब यसलाई काठमाडौँ रहेर बेड रेस्ट गर्छु भनेर ल्याएर चितवनमै राखेछ, एकै ठाउँमा एउटै डेरामा हैन। अनि राख्ने क्रममा अब बच्चा बढ्दै गयो। हस्पिटल लैजाँदाखेरि चेक गर्ने, मन्जु पुरा सैनीको पेटमा बच्चा छ, के त्यसको नाम शर्मिला अधिकारीको बच्चा भनेर कागज बनाउने उनीहरूले।
अनि किन बारम्बार त्यस्तो गर्ने, एक दुईचोटि गर्दाखेरि खुसी हुन्छ मेरो जेठी श्रीमती, आखिरी बच्चा तिम्रै हो, तिम्रो हाम्रै हो, उसको बच्चा भनिदिँदाखेरि ऊ खुसी हुन्छ, भनिदेऊ न त भन्दो रहेछ, फकाउँदो रहेछ होइन। एक दुईचोटि गरिसकेपछि अनि डाक्टरले पनि चेक गर्ने अवस्थामा किन यस्तो गर्नुहुन्छ, बच्चा उसको पेटमा छ, तपाईँ किन यसरी उसको नाममा लेखाउनुहुन्छ भन्दाखेरि हाम्रो घरको मामला हो, तपाईँलाई थाहा छैन भनेर भनिन्छ। अनि त्यस्तो भनेपछि अब त्यस्तो हुँदै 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 गयो। अलि दिन बसिसकेपछि सौता एकै ठाउँमा बस्दै जाँदाखेरि अनि अब यो बच्चा तेरो होइन, तैँले यो बच्चालाई छोरो भन्न पाउँदिनस्, यो मेरो छोरा हो बन्नुपर्छ, त यसको अन्टीसम्म भएर बस्न पाउँछेस्, तेरो केही व्यवस्था गरिदिउँला, बच्चा पाएर हामीलाई दे, हाम्रो छेउमा सानो पसल राखेर बस्नेसम्म तँलाई त्यो गरिदिन्छौँ हामी भन्नेसम्म टर्चर दिन थालेछ। त्यतिखेर चाहिँ लोग्नेले भन्दा नि सौताले बेसी टर्चर दिन्थ्यो अरे होइन। अनि टर्चर दिँदै सही नसक्नु भइसकेपछि एक दिन अब चेलीबेटीले अब दाजुभाइले त त्यतिखेरै नजा भनेर धेरै हामीले प्रयास गरे हो, यो बच्चा क्युरेट गरेर फालिदिने, हामीलाई थाहा पनि भएको हो होइन, यो बच्चा क्युरेट गरेर हामी फालिदिन्छौँ, तपाईँ नजानु भन्दाखेरि मर्नेसम्म स्थिति भइसकेपछि अब मलाई राम्रोसँग पाल्छु भने यस्तो गर्छु भने उस्तो गर्छु भने अनेक भन्नुभयो होइन। अब गइसकेपछि हामी फेरि वास्ता गर्दैनौँ भन्दाखेरि तपाईँहरूले गर्नु पर्दैन नि भन्नुभयो होइन। अनि त्यस्तो भनेपछि अनि आइसकेपछि अनि त्यस्तो टर्चर दिन थालेपछि बहिनीलाई फोन गर्नुभएछ एक दिन, मलाई त यस्तो भन्छन्, घरबाट बाहिर पनि निस्किन दिँदैनन्, अनि त्यहाँबाट बच्चा पनि यस्तो गरेछ, अनि भोलि बच्चा जन्मिसकेपछि त मलाई यिनीहरूले मार्छन् क्यारे भनेर बहिनीलाई फोन गरेछन् रुँदै एक दिन होइन। अनि फोन गर्ने क्रममा अब दिदी बहिनीको मन त्यही हो, दाजुभाइबाट रुँदै कराउँदै आए। अनि दाजुभाइ ज्वाइँ सबै मिलेर चितवन खोज्न आइयो, हामीलाई खोज्न 2-3 दिन लाग्यो। अब कहाँ राखेको छ भने थाहा छैन होइन, कहाँ राखेको छ भने थाहा छैन। बल्ल 3 दिन खोजेपछि दाइहरूले पत्ता लगाउनु भएछ, पत्ता लगाएर भेटेर गएपछि अब यस्तो गर्दिनँ, पहिला चाहिँ झर्की फर्की गरेर बोलाएको थियो अरे, पछि चाहिँ दाइहरूले थर्काएपछि म अब यस्तो गर्दिनँ भनेको मान्छे भोलिपल्टै 7 महिनाको पेट भएको मान्छे पहिलाकै घरमा पुरा सैनिकै घरमा जा त भनेर फर्काएर पठाइदिएछ होइन। फर्काएर पठाइदिइसकेपछि अनि उहाँ जानुभयो, उहाँ गइसकेपछि अब त्यहाँको बासिन्दाले त सबैले भने, सबैले मधेसीसँग गएको छ भनेको थियो, घरकै छिमेकीले ल्याएर रहेछ भन्ने प्रुफ भयो। त्यहाँ भइसकेपछि ल शिव अधिकारीलाई पनि यहीँ झिकाउने भन्ने भयो, शिव अधिकारीलाई पनि झिकाउने भन्ने भएपछि 3 दिनको दिनमा बल्ल सबैजना मिलेर त्यहाँ झिकाइएपछि ओडाले कागज बनाएर यताउता गरेर सबै गरेर त्यहाँको छोडेको बच्चाहरूलाई अब त्यो जरिवाना जस्तो बच्चाहरूको भरपाई हुन्छ नि, एउटा आमाले कमाएर बच्चा पाल्थे, त्यो बच्चाको आमा खोसेर लैसकेपछि तैँले यो बच्चाको लागि केही गरिदिनुपर्छ भने त्यहाँको स्थानीय बासिन्दाहरूले गरेर पैसा अलिकति राखिदियो बच्चाहरूको नाममा। अनि त्यसपछि लिएर आइसकेपछि बच्चा पेटमा छाउन्जेलसम्म त्यसले त्यति टर्चर दिएन अरे। जब बच्चा जन्मियो 1-2 महिनाको हुँदै गयो त्यसपछि अब यो बच्चा छोडेर यो गयो हुन्थ्यो, यो बच्चा अब कि गयो हुन्थ्यो कि यसलाई मार्न पाए हुन्थ्यो, उनीहरूको षड्यन्त्रै त्यही रहेछ के। अब त्यो कुरा हामीलाई थाहा भएन। अनि त्यहाँबाट त आजै अब कि बच्चा छोडेर जा कि के भन्ने, सधैँ टर्चर दिने, सधैँ टर्चर दिने। यो 4 महिनाको जुन बच्चा जन्मियो होइन, जन्मिएको यो 6 महिनाको बच्चा भइसक्दाको पिरियडमा तपाईँहरूसँग चाहिँ सम्पर्क भयो कि? आमासँग सम्पर्क भयो। आमा यहाँ टाढी माइती हो, आमा आउनुहुन्थ्यो होइन, आउँदाखेरि भेट्न एकचोटि आमा जानुभएको अरे होइन। अनि जाँदाखेरि कस्तो भने अब घरबेटी नभएको घर रहेछ त्यो, उनीहरूको प्लान पहिला घरबेटी भएको घरमा राखेको थियो अरे। त्यहाँको घरबेटीले यो केटीलाई तिमीले यस्तो गरेर ल्याएर यस्तो दबाब दिन पाउँदैनौ है भनेपछि अलि अलग्गै ठाउँमा लगेर सारेर घरबेटी नभएको घरमा राखेको रहेछ। अनि राखेपछि अनि त्यसले अब त्यसको श्रीमती बिचमा उता गई, उहाँ बजिनी गएर यिनीहरूले आफ्नो नाममा भएको जग्गा श्रीमतीको नाममा गरे होइन, श्रीमतीको नाममा गरे। अनि श्रीमतीको नाममा गरिसकेपछि त्यहाँबाट त अब त्यहाँ त्यत्रो बवाल गरेर ल्याएको, त्यहाँ अलिअलि हल्ला भयो, घर मात्रै आफ्नो नाममा छ अरे, श्रीमतीको नाममा सबै जग्गा जमिन गरिसक्यो अरे भनेर हल्ला भयो। हल्ला भइसकेपछि अनि फेरि त्यो चितवन आइसकेपछि अब हाम्रो नन्दले पनि थाहा पाउनु भयो। अनि तपाईँले बच्चा मेरो बच्चा छ, तपाईँले यस्तो गरेर जेठीको नाममा सम्पत्ति गर्नुभएको अरे, तपाईँले मलाई के गर्न खोज्नु भएको भन्दाखेरि अब मेरो नाममा जग्गा हुँदाखेरि अब के भन्यो त्यसले बेचेर यतै आउने हो मन्जु, अनि त्यो सम्पत्ति आधी गर्ने हो भनेर उसले फकाएको जस्तो गर्ने, सौतासँग झगडा गरे जस्तो। अब हिजो चाहिँ कस्तो नियतले मार्यो थाहा छैन होइन, उसले चाहिँ प्रत्यक्ष धेरै रिस गरेको जस्तो नदेखाउने, सौताले चाहिँ बारम्बार टर्चर देखाउँदै अब बच्चा मेरो हुनैपर्छ। अब कस्तो घर रहेछ भने त हजुर त्यो घरमा जानुभयो कि जानुभयो, त्यो घरको झ्याल ढोका कहिले नै अगाडिबाट खुल्दैन अरे, पछाडिपट्टि एउटा झोका रहेछ, अगाडि सधैँ बन्द अरे। अब कति महिना भयो त्यहाँ आएर बसेको, 6 महिना भयो
6 महिना भयो होला 6 महिना भयो अरे त्यो घरको अगाडिको ढोका कहिले काहीँ बाई चान्स खुल्यो भने मात्रै नत्र त्यो घरमा अगाडि ढोका खोल्दैन अरे त्यो छिमेकीहरूले पनि राम्रोसँग देखेको थिएन अरे अब कस्तो हिसाबले राखेको थियो होला होइन अब उसको जेठी श्रीमती घुम्थे रे यताउता जान्थे रे आउँथे रे बच्चा लिएर पनि यताउता हिँड्थे रे तर कान्छीलाई बाहिर निकाल्ने वातावरण रहन्छ अब कहिलेकाहीँ माइतीमा छुस्स आमालाई फोन गऱ्यो भने उनीहरूको अगाडिबाट गर्न नहुने उनीहरूको अगाडिबाट फोन गर्न नहुने लुकेर गर्न पनि अगाडिबाट गराएछ भने काटिहाल्ने डरले अब त्यस्तो स्थितिमा राखेको रहेछ अब हिजो त अब कसरी मारेछ के गरी मारेछ भने हजुरहरूले नि हेर्नुभयो होला है जस्तो अब त्यहाँ आइपुगेर तपाईँहरूले बुझ्नु पनि भयो होला खास हिजो चाहिँ के भएको थियो घटनाक्रम के पाउनुभयो जानकारी यहाँले हामीले जानकारी पाएअनुसार हामी त्यहाँ आउँदाखेरि त्यहाँको अब छिमेकीले भनेका हुन् होइन एउटा बच्चा उसको श्रीमती घरभित्रै थियो अरे लोग्नी पनि घरभित्रै थियो अरे होइन उसको श्रीमतीबाट एउटा आवाज पनि बाहिर निस्केको होइन अरे पल्लो घरको बच्चाले सानो बच्चाले लौ न यो घरमा झगडा परेहा मान्छे मार्न लागेछ भने अरे बाटोमा खाना खाएर शीतलमा बस्ने यस्तो पिचमा एउटा दिदी कुर्सी हालेर बस्नु भएको थियो अरे दौडिँदै हेर्न जानुभयो अरे जाँदाखेरि यस्तरी कपालमा समातेर तरारीलाई आज मारेरै छोड्छु नमारी छोड्दै छोड्दिनँ भनेर घिसार्दै ल्याउँदै रहेछ अरे मुखमा हानेको अरे मुखमा एउटा दाँत थिएन अरे है अनि त्यहाँबाट घिसार्दै ल्याउँदै त्यो खाटको यस्तोमा खुकुरी रहेछ अरे दाबमै रहेछ अरे खुकुरी अनि स्वाट दाबबाट खुकुरी निकाल्यो अरे अनि निकालिसकेपछि त्यो दिदीले ओहो दाइ के हो तपाईँले श्रीमती मार्न थाल्नु भएको बच्चाको आमा मार्न थाल्नु भएको भन्दाखेरि यसलाई आज म मारेरै छोड्छु आज यसलाई काटेरै छोड्छु म यसलाई नमारी हुँदैन आज भनेर देख्दै नमार्नु भन्दा उनीहरूले पनि खुकुरी हातमा देखेर छेक्न सकेन अरे अनि त स्वाटै सेरेर मारिहाल्यो अब यो घटनाक्रम यस्तो हुनुको पछाडि बच्चा मात्रै कारण हो अथवा सम्पत्तिको कारण हो के लाग्छ बच्चाको कारण यिनीहरूको कस्तो षड्यन्त्र भनेदेखि उसले श्रीमती काट्ने जेलमा बस्ने बच्चा हुर्काएर ऊ शर्मिला घरमा बस्ने अब 2-4 वर्ष सजाय हुन्छ 2-4 वर्षपछि उनीहरू फुक्का भए होइन छोरो उसको भयो लोग्ने उसको भयो सम्पत्ति उसको अलरेडी नै छ कस्तो भने हाम्रो मान्छे मात्रै उसलाई फाल्टु भएको हो के बच्चा उसलाई आवश्यकता थियो बच्चा आवश्यकता नभएको भए 2 छोराछोरीको आमा 35 वर्ष कटेको आइमाई होइन त्यसमाथि पनि कुनै लोभ लाग्दो कलकलाउँदो उमेरको आइमाई होइन त्यसले फसाएर यसबाट बच्चा पैदा गर्ने अनि यसलाई पन्छाउने 2-4 हजार दिएर 2-4 लाख दिएर यसलाई पन्छाइदिने अनि हाम्रो सुखी जिन्दगी अब अहिले चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ अब सब बुझ्ने प्रक्रियामा हुनुहुन्छ अथवा तपाईँहरूले चाहिँ अब कसरी चाहिँ यसलाई के गर्दै हुनुहुन्छ अब हामीले जाहेरी गर्दाखेरि चाहिँ श्रीमान श्रीमतीलाई बराबरी सजाय दिने होइन जन्म कैद उनीहरूको त्यहाँ जेलमै मर्नेसम्मको कैद हुनुपर्छ आजीवन त्यो अब त्यो बाहिर निस्किने चान्सै छैन तर त्यो केटालाई मात्रै होइन केटाभन्दा धेरै केटीको हात छ होइन केटीलाई पनि त्यति नै सजाय हुनु पर्यो यतिखेर मृतकका दाई हुनुहुन्छ हामीसँग उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ यहाँलाई धन्यवाद यो अवस्था सिर्जना भइसकेको छ अब तपाईँलाई चाहिँ यो घटनाक्रम तपाईँलाई चाहिँ कस्तो लाग्यो कसरी चाहिँ यो घटनाक्रम सिर्जित भयो होला यो घटनाक्रम त अब मानवीयबाट पनि यो टाढा छ हेर्नु मानवीय दानवको ढङ्गले विवश ढङ्गले घाँटी रेटेर हत्या गरेको छ अब हामी चाहन्छौँ हदैसम्म कारबाही होस् र कुनै पनि हालतमा कानुनको फन्दाबाट उम्किनु भएन अपराधी यो घटनाक्रमलाई तपाईँले पहिल्यैदेखि निहालिरहनु भएको थियो यो यस्तो भइरहेको थियो भन्ने जानकारी थियो कि थिएन यो त्यति राम्रोसँग हामी अब बहिनीसँग हामीले अब पहिला पनि त्यहाँबाट चाहिँ गइसकेपछि हामीले किनकि यस्तो गर्नु हुँदैन बहिनी नजा त तेरो आफ्नै राम्रो परिवार छ हामीले भनेका थियौँ 3 महिनापछि हामीले जब थाहा पाइसकेपछि बच्चा पेटमा आइसकेपछि हामीले थाहा पायौँ त्यसपछि त्यो नभनिसकेपछि म होइन जान्छु मेरो जे हुने भइसक्यो अब उसले राम्रोसँग पाल्छु विभिन्न अब लोभ प्रलोभनहरू देखाएको होला त्यही प्रलोभमा फसेर उसले मानिन हेर्नु अब बच्चालाई पनि किरोड गरेर पहिलेकै घरमा जा भन्दा पनि उसले मानिन अब अन्तमा गएर विभिन्न ढङ्गले अब षड्यन्त्रै भएर भनौँ न उसलाई चाहिएको रहेछ बच्चा आमा चाहिएको थिएन किनकि आमा चाहिएको भए पहिलेकै श्रीमती छँदै थियो उसलाई बिहे गर्न जरुरी थिएन अर्को भनेपछि उसले चारैतिरबाट हामीलाई चाहिँ वाच गरिरहेछ कि हामी सिधा सादा हामी एउटा हुलासमा जागिर खाने मान्छे अब हाम्रो भाइहरू पनि त्यस्तै अब उसको लोग्नी पनि कमजोर जडिया खानी त्यो घर परिवार पनि कमजोर स्थिति भएको कारणले यो सबै वाच गरेर चाहिँ उसले त्यो सबै मनोभाव चाहिँ लिएको भएको कारणले गर्दा चाहिँ उसले यो बच्चा चाहिँ लिने र
आमालाई चाहिँ फाल्ने उद्देश्यले नै यो गरेको यो घटना घटाएको हो। हुन त यो पीडाको घडीमा हुनुहुन्छ तपाईँहरू र हामीलाई सोध्न पनि अलिकति अप्ठ्यारो प्रश्नहरू यो अहिले जुन खालको घटना घट्यो यो घटना घटिरहँदाखेरि तपाईँको परिवारमा कस्तो बितिरहेछ? धेरै ठुलो चोट बितिरहेछ। अब यो हुँदै नहुने घटना हामीलाई त धेरै दुःख लागिरहेछ। नर्नुहोस्, हामी चाहन्छौँ न्याय पाउनुहुनेछ र यो न्याय पक्कै पनि दिनेछ। 34 वर्षीय मन्जु अधिकारीको हत्या आज एउटा फिल्मी शैलीबाट नाटकीय स्वरूपबाट भएको छ दर्शकवृन्द। आज सिङ्गो समाजले नै यहाँ चाहिँ भनिरहेका छन् कि आज हामीले के देख्नु पर्यो, कस्तो घटना देख्नु पर्यो, सुन्नु पर्यो हो दर्शकवृन्द। यसको तिरफार हामी अर्को भिडियोमा गर्नेछौँ। तपाईँ यसको फलोअप रिपोर्टिङ हेर्न नछुटाउनुहोला।